the meaning of the economy. आदरणीय श्रोता नमस्कार। कार्यक्रम अर्थको अर्थमा स्वागत छ। सञ्चालक म रविनको। यो कार्यक्रम तपाईले रेडियो पूर्वेली आवाजमा प्रत्येक बुधबार साँझ 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ। समृद्धिको आधार नै अर्थतन्त्र हो। यसै जगमा उभिएर व्यक्ति, परिवार, समाज, तह र प्रदेश हुँदै देशको विकास हुन्छ। विकासको पहिलो जग अर्थतन्त्रको विकास नभई अन्य कुराको कल्पना सम्भव हुँदैन। त्यसैले हामीले यो कार्यक्रम मार्फत अर्थतन्त्रको विकास कसरी भइरहेको छ, कहाँ कसले कसरी यसमा योगदान पुर्याएका छन्, खोज्ने र खोतल्ने प्रयास गरेका छौँ। कार्यक्रममा तपाईँले आर्थिक क्षेत्रसँग सम्बन्धित व्यक्तिसँगको कुराकानी र गतिविधि पनि सुन्न सक्नुहुनेछ। आज पनि हामीसँग विविध विषयवस्तु छन्। एउटा कुराकानी र अन्य गतिविधि तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। कृपया यी सबै कुरा सुन्नका लागि कार्यक्रमको अन्त्यसम्म तपाईँले रेडियो सुन्नै पर्ने हुन्छ। उद्योग र व्यापारको क्षेत्रमा प्रदेश 1 अग्र स्थानमा रहेको छ। आज हामीले कार्यक्रममा उद्योग व्यवसायको अवस्था कस्तो रहेको छ, समग्रमा प्रदेश 1 को र त्यसमा पनि मोरङ जिल्लामा खुलेका उद्योग र व्यवसायको अवस्था कस्तो रहेको छ र औद्योगिक सुधारका लागि के गर्न सकिन्छ, हामीले मोरङ व्यापार संघका अध्यक्ष प्रकाश मुन्द्रासँग कुराकानी गरेका छौँ। लागौँ सोही कुराकानीतर्फ। प्रदेश 1 मा तपाईँले निहालिराख्नु भएको छ लामो समयदेखि, कस्तो छ आर्थिक अवस्था प्रदेश 1? वास्तवमा समय अहिले त्यस्तै बुझाइ आइरहेको छ। सबभन्दा समस्या ठुलो के छ भने उद्योगी र व्यवसायीहरूको मानसिकतामा, मनोबलमा धेरै ठुलो ह्रास आइरहेको कुरो म पटक पटक बोलि नै रहेको छु। यो कुरो सबभन्दा ठुलो समस्या नै के हुन्छ, मनोबल मान्छेको जहिले पनि उच्च हुनुपर्छ, तर आत्मविश्वास र मनोबल प्रोत्साहन स्वरूप मान्छेले पाउनुपर्छ के। तर यही प्रोत्साहनमा कमी रहेको देखिरहेको छु। अब उद्योग व्यवसाय त धराशायी हुनमा धेरै फ्याक्टरहरूले काम गर्छन्। कहिलेकाहीँ अन्तर्राष्ट्रिय व्यापारले पनि काम गर्छ, कहिले देशको अवस्थाले पनि काम गर्छ। तर हाम्रो देशमा जुन उद्योगी व्यवसायहरू छन्, म अहिले के भनिरहेको छु भने हामीहरू अहिले इन्फेन्ट स्टेजमा छौँ। हामी एकदम परिपक्व भइसकेको र एकदमै मतलब त्यो पढे लेखेर अब सबैतिर अब हामी सानो सानो व्यापार गरिरहेका छौँ, उद्योग गरिरहेका छौँ। हाम्रो भोल्युम पनि कम छ, इकोनोमी अफ स्केल पनि कम छ। त्यसैले यो अवस्थामा अहिले राज्यबाट एकैचोटिमा जुन चारैतिरबाट धेरै ऐन कानुनहरू, मस्यौदाहरू र सबैभन्दा डरलाग्दो त कुरा यो जहिले पनि जेल चलान हुने सबै कुरोमा, यो सबले गर्दा चाहिँ नेगेटिभिटी बढिरहेको छ। उद्योगीहरूको मनोबलमा ह्रास आएको छ र मनोबल ह्रास हुनुमा मलाई लाग्छ त्यसमा सबै कुरोमा फरक पर्छ। र औद्योगिक अवस्था हेर्दाखेरि अहिले नेपालका जुन ठुला उद्योगहरू छन् या जुनै पनि सेक्टर छ भने त्यो सेक्टर पनि कमजोर भएको देखिरहेको छ। र नयाँ उद्योगहरूमा बढी के भन्छ यो मान्छेहरू नआउने पनि एउटा यो उदाहरण यो यसलाई पनि सम्झिन सकिन्छ कि काहीँ न काहीँ ग्रोथ रुक्नु पनि हामीले बुझ्नुपर्छ कि यो उन्नति होइन। त्यसैले अहिले चारैतिर हेर्दाखेरि यो उद्योगी व्यवसायहरूको मानसिक तनाव पनि बढेको छ र उनीहरूको जुन काम गराउने शैली एउटा वर्षौँदेखि जे थियो त्यसमा पनि परिवर्तन आइरहेको छ। हामी यो भन्दैनौँ कि ऐन कानुन आउनु हुँदैन, नियम त्यस्तो, तर एकैचोटिमा लाद्नुभन्दा त्यसलाई हल्का समय दिएर काम गराउनु पर्छ जस्तो मलाई लाग्छ। प्रदेश 1 मा सबैभन्दा ठुलो औद्योगिक क्षेत्र पनि छ। मोरङ सुनसरी औद्योगिक करिडोरमा धेरै उद्योगहरू छन्। उद्योगी व्यवसायी जुन 1 नम्बरका उद्योगी व्यवसायी प्रदेश 1 भित्रै छन्। तपाईँले समग्रमा भन्नुपर्दा मोरङकै अवस्था चाहिँ कस्तो छ त? समग्रमा भन्नुपर्दा मोरङको अवस्थामा हामीलाई उद्योगी व्यवसायीहरूले जसरी पनि मलाई लाग्छ आजसम्म पनि यो संक्रमण कालदेखि लिएर यो माओवादीको युद्ध द्वन्द्व फेरि हामी यो इस्टाब्लिसमेन्टदेखि लिएर अब आज लोकतन्त्र गणतन्त्रसम्म आइसकेको अवस्थामा उद्योगी व्यवसायीहरूले आफ्नो तन मन र धनले सबै काम गरिरहेर आजसम्म औद्योगिकरण गराइरहेका थिए देशमा। तर अहिले जुन समग्र रूपले हेर्ने हो भने हामी यो जुन 18 वर्षमा जुन विकास भएन, जुन यो इन्फ्रास्ट्रक्चर भन्छौँ हामी, जुन यो इन्फ्रास्ट्रक्चरको पनि विकास भएन र उद्योगलाई चाहिने मुख्य वस्तु भन्दाखेरि अक्सिजन भन्दाखेरि जुन यो फाइनेन्स हुन्छ, ट्रान्सपोर्ट हुन्छ, पावर हुन्छ, यस्ता कुराहरू गभर्मेन्टको नीतिहरू हुन्छ, यस्ता कुराहरूमा पनि स्थिरता छैन। भनेपछि आज हामीले 18 घण्टाको लोड सेडिङ पनि हेऱ्यौँ। हामीले त्यहाँबाट अब आज पार लागेर अहिले यो जिरो लोड सेडिङको अवस्थामा मात्र तैपनि क्वालिटी पावर चाहिँ अहिलेसम्म आइसकेको छैन। अब फाइनेन्समा 18% सम्मको ब्याज हेऱ्यौँ। त यो अवस्थामा तपाईँको के भन्छ ट्रान्सपोर्टको तपाईँ वृद्धि दर हेरि नै राख्नु भएको छ र प्रपर कम्युनिकेसन, प्रपर रोडवेज नीतिहरू पनि परिवर्तन हुँदै जाने। यस्तो अवस्थामा पनि औद्योगिकरणलाई आजसम्म हामीले जीवित राखेका छौँ। भनेपछि यति सङ्घर्ष गर्दा गर्दै र त्यसपछि हाम्रो कहिले कोशी पुल भत्किने, कहिले
मिरगन्ज पुल भत्किने भनेपछि यी यावत समस्याहरूलाई लिँदै पनि हामीहरू औद्योगिकरणलाई इस्ट्याब्लिस गर्न सफल भएका छौँ। तर अब यो समय आजको समय भइसक्यो ठुलो भोल्युमको। अब खुला सिमानाको मार चाहिँ जिन्दगीभर नै रहने हो। त्यो नेपालको एउटा के भन्छ यो हाम्रो देशको भूपरिवेश नै त्यस्तो हो भनेपछि यी सबै अवस्थामा औद्योगिकरण गर्नु आफैमा एउटा च्यालेन्ज हो। त्यसैले राज्य बहुत उदार भएर अगाडि आउनुपर्छ। र कुनै पनि देशमा औद्योगिकरण हुन्छ भने राज्यको नीति नै औद्योगिकरण गराउने हुनुपर्छ। हुन त अहिले अर्थमन्त्रीज्यू आइसकेपछि उहाँले औद्योगिकरणको लागि प्रयास गर्नुभएको छ। म उहाँलाई धन्यवाद पनि दिन्छु यसको लागि, किनभने उहाँले धेरै कुरामा सपोर्टिङ गर्ने, एक्सपोर्टमा इन्सेन्टिभाइज गर्ने। तर यो यति एफर्टले पुग्दैन, यसमा अरू ताकत लगाउनु पर्यो जस्तो हामीलाई लाग्दछ। उद्योगीहरूको समस्या अहिले मात्र होइन पहिले पनि थियो। यो पछाडि संघीयता कार्यान्वयन गर्नलाई सरकारले विभिन्न करका नीतिहरू, विभिन्न ऐन नियमहरू चेन्ज गर्दा केही समस्या देख्या हो, त्यस पछाडि अलिक बढी यस्तो छ कि अब यो गएको 2 वर्ष हो, यसमा समस्याहरू परिवर्तन भएका छन्। पहिला पावरको थियो, अहिले छैन। पहिला फाइनेन्सको पनि धेरै ठुलो चर्को त्यो ब्याजको डर थियो, अहिले त्यो एउटा ठाउँमा आएर स्थिर भएको छ। तर जुन यो उन्नति भन्ने कुरो हुन्छ नि, ग्रोथ भन्ने कुरो, त्यसमा र अहिले सरकारी नीतिको तपाईँले जुन कुरो गर्नुभयो, त सरकारी नीतिहरू त वास्तवमा अहिले जुन यो सामाजिक सुरक्षाको कुरो आयो, हामी सामाजिक सुरक्षाको विरोधी होइन, तर यो पुरा नियम कानुन अध्ययन पुरा नभइकन आएको जस्तो लागिरहेको छ। त्यसमा परिवर्तन गर्ने आवश्यकताहरू छन्। त्यसका साथै एकैचोटिमा अब सबै ठाउँमा अब करको चाप पनि धेरै नै बढेको छ। भ्याट लाग्ने बेलामा भ्याटको सिद्धान्त अनुसार अरू कुनै पनि ट्याक्स नलाग्नुपर्ने कुरो चाहिँ हामीलाई राष्ट्रले त्यो बेला तत्कालीन सरकारले भनेको थियो। तर आज भ्याट पनि लागिरहेछ, एक्साइज पनि लागिरहेछ र त्यसपछि खुला सिमानाको चाप पनि छ भनेपछि यो औद्योगिकरणलाई यी सबै कुराले नेगेटिभ असर परिरहेको जस्तो देखिन्छ। र मोरङको हकमा तपाईँले जुन सोध्नुभयो भने यो औद्योगिकरण नेपालको कुल 1462-82 स्क्वायर किलोमिटरको हाम्रो जुन यो एरिया छ, यो एरियामा धेरै ठुलो भोल्युम पनि छैन। 3 करोडको हाम्रो पपुलेसन हो, 2 करोड मात्र नेपालमा छ। 50 लाख विदेशीका छन्, 50 लाख इन्डियामा छ भनेपछि यो यसमा आफ्नै कन्जम्सन पनि सानो छ। त यो सबै अवस्थालाई पनि ध्यानमा राख्दाखेरि धेरै अहिले सम्पत्ति शुद्धिकरणको पनि कुरो आउँछ। मतलब यो सबै कुराहरूले गर्दा उद्योगी व्यवसायहरूलाई तनाव बढी भएको छ। अहिलेको अवस्थामा हामी इन्फ्याक्ट हुँदाखेरि हामीले बढी खेल्ने मौका पाउनुपर्छ, हामी बढी काम गर्न पाउनुपर्छ। त्यो वातावरण चाहिँ राज्यलाई बनाइदिन विशेष अनुरोध गर्न चाहन्छु। पछाडिको समयमा राज्यले चाहिँ उद्योगीहरूलाई नै कर लगाउने, उद्योगीहरूलाई नै अलिकति नियमन गर्ने, उद्योगभित्रलाई अलिकति के छ भनेर चाहिँ अलिक नियमन बढी गर्न खोजिराख्नुले एउटा उद्योगभित्र उद्योगीहरूले कर छली बढी गर्छन् है, व्यवसायीले बढी कर छली गर्छन् र यिनीहरूलाई अलिक नियमन गर्नुपर्छ भन्ने जस्तो एउटा भावना सरकारले देखाएको हो। यो उद्योगभित्र पनि र उद्योगीभित्र पनि त यस्तोको अलिकति समस्या त होला नि, होइन? उद्योगीहरू नै कर छली गर्छन्, उद्योगीहरू नै चोर छन्, यो मानसिकता नै गलत हो क्या। उद्योगीहरूले कर दिन्छन्, यसलाई यसरी पनि त लिन सकिन्छ नि। उद्योगीहरूले नै आज व्यापार गरिरहेछन्, रोजगारी दिन्छन्, कर दिन्छन्। राष्ट्रको मूल आधार जुन कर हो त्यो कसले दिन्छ? उद्योगी व्यवसायहरूले सबभन्दा बढी दिन्छन्। त भनेपछि यो सोच किन राख्ने कि कर छली उद्योगीहरूले गर्छन्? तपाईँ यही सोच राख्नुहोस् न, यस्तो व्यवस्था गर्नुहोस्, यस्तो नीति गर्नुहोस् कि त्यहाँ कर छल्ने ठाउँ नै नहोस्। हामी अहिले जुन अवस्था बनाइरहेका छौँ त्यसमा हामी कहिले पनि कर छल्नेलाई प्रमोट गर्नुहोस् भन्ने कुरो गर्दैनौँ। कर छल्नेलाई कहिले पनि हामी प्रमोट गर्नुहोस् यो गर्नुहोस् भन्दैन। तर हामी कुनै पनि कुरो कर जुन लगाइरहेछौँ त्यसले गर्दा आज मार्केट चाहिँ इस्ट्याब्लिस हुनुपर्छ नि। अब मार्केटै किल भएर आज हामी हेर्नुहोस् न, विराटनगरको बजार हेर्नुहोस् र जोगबनी बजार हेर्नुहोस्। गएको 10 वर्षमा विराटनगरबाट यदि 1000 पसल थियो भने त्यो 600 भइसके र जोगबनीमा यदि 10 वर्ष अगाडि 20 पसल थियो भने आज त्यहाँ 1000 पसल भइसके। आज त्यहाँ 3 तल्लामा पनि त्यहाँ 20,000 रुपियाँ 40,000 रुपियाँ भाडा उठिरहेको छ। यहाँ हाम्रो ग्राउन्ड फ्लोरमा मेन रोडमा भाडा छैन भनेपछि तपाईँ अवस्था बुझ्नुहोस् कि कर कस्तो छ। कर मैत्री हुनुपर्छ, कर यस्तो हुनुपर्छ जसले स्वतःस्फूर्त रूपले ट्रान्जेक्सन होस्। त्यसले बढी करको चापले या अझै तपाईँ हेर्नुहोस् कि अब हामी यो अहिले 3 तहको सरकार छ कि सङ्घीय सरकारले पनि कर लगाइरहेको छ, या हाम्रो स्थानीय सरकारले पनि, प्रदेश सरकारले। मतलब यो आज गाउँ गाउँमा तपाईँ जानुहोस्, करको नाममा यति ठुलो बदमासी भइरहेको छ, त्यसको कुनै सीमै छैन। अब कबाडी करको नाममा यति ठुलो चाप छ। अब सबैलाई कर चाहिएको छ, सबैलाई पैसा चाहिएको छ, यो गलत कुरा हो। हामीले जहिले पनि भनेका छौँ सरकारले ल्याओस् न कर। जसरी अस्ति नै त्यो ट्रान्सपोर्टमा पनि कुरो गर्दाखेरि अब टिडिएस पनि लिने, भ्याट पनि लिने, बरु तपाईँ 1 पोइन्ट ट्याक्स लगाउनुहोस्। फेरि गाडी चलाउन बाटोमा तपाईँ 15,000 रुपियाँ सुरुमा त्यो रोड ट्याक्स पनि लिने। कति कर तिर्ने त? कर तिरेर कस्ट बढिसकेपछि त्यही सामान फेरि
भारत बजारबाट या विदेशी बजारबाट सस्तो आएर त्यो बिक्न थाल्यो भने हाम्रो औद्योगिक अवस्था के हुन्छ? त्यसैले कर कति हुनुपर्छ र कस्तो हुनुपर्छ भन्ने कुरामा राज्यले हेर्नुपर्छ। करको दायरा बढाउनु पर्यो दरभन्दा पनि बढी। यो चाहिँ मुख्य कुरो हो। राज्यसँग पनि छलफल गर्नु भएको छ, स्थानीय प्रदेश हुँदै सङ्घीय सरकारसम्म पुगेर धेरै छलफल गर्नुभयो, धेरै सुझावहरू दिनुभयो। जस्तो औद्योगिक क्षेत्रको विकास अनि आर्थिक क्षेत्रको उन्नतिका लागि तपाईँहरूले त एउटा यो भयो भने यस्तो हुन्छ है भनेर सुझाव पनि धेरै दिनुभएको छ। त्यस्ता केही पोइन्टहरू छन्? नै हामी रेगुलर भनिरहेछौँ कि वान डोर सल्युसन दिनुहोस् एउटा त उद्योगको लागि। त्यसपछि हामी के बोलिरहेछौँ भने अब नेपालमा कस्तो उद्योग फस्टाउन सक्छ ती उद्योगहरूलाई बढी प्रमोट गर्नु पर्यो र जुन उद्योगलाई गाह्रो छ भने त्यसमा सरकारलाई उद्योगीकरणकै आवश्यकता छ भने त्यसमा सरकारले विशेष इन्सेन्टिभहरू दिनु पर्यो। हामी जुन यो एक्सपोर्टमा अहिले हामी यति पछाडि परिरहेका छौँ, 1:16 को इम्पोर्ट एक्सपोर्ट रेसियो छ भनेपछि त्यो रेसियोलाई ठिक गर्न राज्यले बढी सब्सिडाइज गर्नुपर्छ, बढी इन्सेन्टिभ दिनुपर्छ। जसको 50%, 60% भ्याल्यु एडिसन छ, जसको 80% भ्याल्यु एडिसन छ, तिनीहरूलाई अहिले 3%, 5% सम्म इन्सेन्टिभ दिइरहेछन्। त्यो इन्सेन्टिभ पनि बढाएर 15% गर्नुपर्छ। यावत कुराहरू हामीले भने यसका साथै हामीले भनेका छौँ कि तपाईँ औद्योगिक ग्रामको जुन कुरो गर्दै हुनुहुन्छ त्यसमा तपाईँ हामीलाई अहिले यस्तो अवस्था दिनुहोस् कि बिजुली 1.5 रुपियाँ। आज हामी सुन्दैछौँ कि भुटानमा अहिले औद्योगिकरण बढ्न गइरहेको छ। कारण के छ? त्यहाँ 1.5 रुपियाँमा बिजुली उपलब्ध छ, सरकारले ल्यान्ड उपलब्ध गराइरहेको छ। त औद्योगिकरण राष्ट्रको चाहना हुनुपर्छ र यसको लागि राज्य बहुत खुलेर आउनुपर्छ र त्यही अवस्था छ। अब हाम्रो देशको जुन अहिले भौगोलिक स्थिति छ र जुन हाम्रो आफ्नो देशको खपत क्षमता छ त्यो जिडिपी नै हाम्रो देशको टोटल वर्ल्ड वाइड हेर्दाखेरि केही पनि आउँदैन। त्यसैले यो अवस्थामा औद्योगिकरण गर्न हामी कुन नीति लिएर जानुपर्छ त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरो हो। यी सब कुरा हामीले बोलेका पनि छौँ र सबैभन्दा हाम्रो देशको आफ्नो जुन क्यापासिटी छ टुरिज्म त्यसमा हामी मोनोपोली गर्न सक्छौँ। हाम्रो देशको पशुपतिनाथ, लुम्बिनी यी सबमा हामी मोनोपोली गर्न सक्छौँ। तर अरू सेक्टरमा यदि आजको विश्वको यदि अध्ययन गर्ने हो भने कृषिमा यदि कहीँ सफलता पाएको छ भने राज्य त्यसमा बहुत ठुलो सब्सिडी र ग्रान्ट लगाएर गर्छ। र औद्योगिकरण गर्न पनि आज बङ्गलादेशमा टेक्सटाइलको अहिले बहुत ठुलो एक्सपोर्ट भइरहेको छ। त्यो विश्वमै टेक्सटाइलमा बङ्गलादेशको नाम आउन थालेको छ। तर त्यसको लागि त्यो टेक्सटाइल औद्योगिक मैत्री नीति ल्याएको छ। तिनीहरूले नो वर्क नो पे ल्याएको छ, प्रोड्युस मोर अर्न मोरको नीति ल्याएको छ। त यी सब नीतिले गर्दाखेरि त्यहाँ टेक्सटाइल सफल हुनुभएको छ। आजको विश्वमा जसले सस्तो र राम्रो बनाउँछ, क्वालिटी राम्रो दिन्छ र इकोनोमी अफ स्केलमा गर्छ उसले नै सफलता रूपले बिजनेस बढाउन सक्छ भन्ने कुरो सार मतलब यो कुरो सबैलाई थाहा छ। त्यसैले त्यही अनुरूप सरकारले पनि नीतिहरू ल्याउनु पर्दछ। अब अलिकति यो कर नीतिदेखि बाहेकको कुरा गरौँ न। हामीलाई बारम्बार समस्यामा आउने एउटा यो मीरगञ्ज पुलले पछिल्लो समय एउटा औद्योगिक क्षेत्रमा रहेका उद्योगीहरूलाई निकै तनाव दियो, निद हरायो भनेर पनि तपाईँहरूले भन्नुभयो। यो समस्याले गर्दाखेरि यसको दिगो निकास त अहिलेसम्म खोजिएन है? यसको दिगो निकासको काम अहिले हामीले परराष्ट्र मन्त्रालयमा, भारतीय एम्बेसीमा र नेपाल एम्बेसी इन्डियामा चारैतिर मोरङ व्यापार सङ्घले 50औं पत्रचार गरिसकेको छ। र अहिले भन्नुपर्दा यो जुन अर्को ब्रिज थियो त्यसको पनि जुन अहिले प्रेजेन्ट ब्रिज छ जुन त्यो स्टिल आइरनवाला त्यो ब्रिजको पनि काम कम्प्लिट भएर त्यो सुचारू भएको छ। तर त्यो 40 टन 50 टन मात्र क्षमता रहेकोले त्यसको छेउमा जुन आरसीसी ब्रिज बनिरहेको छ अहिले नेसनल हाइवेको डाइरेक्टरसँग पनि अहिले 2-3 दिन अगाडि कुरो हुँदा उनले मेसम्ममा हामी तपाईँलाई यो 1 लाइन बनाएर दिन्छौँ भन्ने प्रतिबद्धता दिनुभएको छ। चारैतिर पहल भइरहेको छ। त्यसको छेउमा नै आरसीसी ब्रिज बनिरहेको छ। यो आइसिपी आज हिजो जुन भारत सरकारले निर्माण गरेर दिएको छ हामीलाई यसको पूर्ण जुन युटिलाइजेसन भन्छौँ हामी, यो इन्फ्रास्ट्रक्चरको पूर्ण सदुपयोग चाहिँ त्यो मीरगञ्जको अल्टरनेटिभ पुल भएपछि अरू राम्ररी हुन्छ भन्ने कुरो पनि हामीले भारतीय अधिकारीहरूलाई भनेका छौँ। किनभने त्यो तिनीहरूको धरतीमा छ, हाम्रो देशमा डाइरेक्ट होइन। कूटनीतिक पहलको लागि हामीले अस्ति नै परराष्ट्र मन्त्रीज्यूलाई पनि यहाँ व्यापारसँग बोलाएर भनेका छौँ। यो जसरी सौरो अफ बङ्गाल दामोदर रिभर छ, सौरो अफ बिहार कोशी रिभर छ, त्यसै सौरो अफ प्रदेश नम्बर 1 हामी चाहिँ मीरगञ्ज पुललाई मानिरहेका छौँ। तर यसमा म अब चाहिँ हल्का त्यो छु कि मलाई लाग्छ यो काम चाँडै हुन्छ जस्तो मलाई लागिरहेको छ। बीचमा तपाईँले आइसिपीको पनि कुरा जोड्नुभयो, उद्घाटन भएको छ आइसिपीको एउटा नेपाल र भारतमै पनि यसको धेरै चर्चा पनि भयो। यो आइसिपी उद्घाटनसँगै व्यवसायीलाई अब के सहज होला? यो आइसिपी भनेकै एउटा इन्फ्रास्ट्रक्चर हो। यो फेरि मैले भन्नु पूर्वाधार हो। यो कस्तो पूर्वाधार हो भने वान डोर सल्युसन हो। यो आजको डेटमा इम्पोर्ट एक्सपोर्ट हुँदाखेरि 500 बिघा जग्गा छ होला होइन, सरी 150 र उता पनि छ। यो 200 बिघा जग्गाभित्र नै एउटा सहजीकरणको वातावरण बन्छ। त्यहाँ सम्पूर्ण एउटै थलोमा सबै व्यवस्था छ। वे ब्रिजदेखि लिएर हिजो जुन कुरो भयो आइसिबी त्यो कन्टेनर आउने जाने पार्किङ, अनि यसले गर्दा के हुन्छ भने सबभन्दा सजिलो त जुन 2-2 दिन 3-3 दिन डिटेन्सन लाग्थ्यो त्यो डिटेन्सनहरू
हटेर जानुपर्ने हुन्छ अनि यसले कस्ट कम गर्छ, इजी व्यापार हुन्छ, त्यसपछि यहाँ सुरक्षित हुन्छ, एक्सिडेन्टहरू हुँदैनन्। त यी सबै कुराले के, जब कुनै पनि व्यवस्था राम्रो हुन्छ र सुदृढ व्यवस्थामा काम गर्दाखेरि कस्ट पनि कम लाग्छ र व्यापार पनि बढ्छ, उद्योग पनि बढ्छ। त्यसैले मैले भने कि यो आइसिपीको निर्माणले धेरै ठुला टेवा पुर्याउँछ र पूर्वाञ्चलमा नै एउटा कोसे ढुङ्गोको रूपमा साबित हुनुपर्छ जस्तो हामीलाई लाग्छ। त्यहाँ केही कमी कमजोरी छ भने त्यो आउने दिनमा हामी त्यसलाई ठिक गर्छौँ, तर धेरै नै राम्रो बनेको छ। बधाई पनि दिन चाहन्छु म भारत सरकारलाई, नेपाल सरकार र भारत सरकारको एउटा सकारात्मक सोच हो। कुनै पनि सरकारले अर्को देशको व्यापार बढ्नको लागि यदि केही राम्रो काम गर्छ भने त्यो धेरै ठुलो स्वागतयोग्य कुरो हुन्छ। अब अर्को एउटा विषयको कुरा गरौँ न। नेपाल सरकार र स्विस सरकार बीच चाहिँ प्रदेश 1 मा प्रदेश सहयोग कार्यक्रमको एउटा सम्झौता भयो। यो आर्थिक क्षेत्रमा चाहिँ ठुलो रकम चाहिँ प्रदेश 1 ले भित्रायो भनेर पनि चर्चा भइरहेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सम्झौता भयो। यसले यो सम्झौतासँगै उद्योगी व्यवसायीहरूको प्रतिक्रिया कस्तो छ? यो प्रदेश नम्बर 1 को लागि म भन्छु धेरै गौरवको कुरा हो। आज वास्तवमा सबैभन्दा इम्पोर्टेन्ट कुरो के छ भने कुनै पनि ठाउँमा विकास गर्न रिसर्च, डेभलपमेन्ट र ट्रेनिङ, यी 3 पाटाहरू हुन् जसले कुनै पनि कुराको विकास हुन्छ। त यो ट्रेनिङको लागि जुन स्विस सरकारले 1 अरब लगाएको छ, अब त्यो पैसाको सदुपयोग भएर हामीले हाम्रो प्रदेश नम्बर 1 मा जुन ट्रेनिङ सेन्टरहरू छन् तिनीहरूसँग कोअर्डिनेसन गरेर आज यहाँको जुन दक्ष जनशक्ति निर्माण गर्न सक्यौँ भने त्यसले पनि फेरि औद्योगिकरण, व्यवसायी र एउटा आम जीवनमा पनि एउटा खुसियालीको माहौल ल्याउँछ। उनीहरूको आय वृद्धि बढ्छ, उनीहरूको काम गर्ने क्षमता बढ्छ, त्यसले औद्योगिकरणलाई पनि फाइदा गर्छ। त्यसैले यो जुन सम्झौता भएको छ यो धेरै नै राम्रो हो र यस्ता सम्झौताको अब सदुपयोग गरेर चाँडोभन्दा चाँडो यो हाम्रो देशमा सबैभन्दा ठुलो समयमा काम नहुने समस्या जुन छ त्यसले गर्दा हामी मारमा परिरहेका छौँ। यहाँ कुनै पनि हामीसँग न त त्यो के भन्छ, हामीसँग एउटा शब्द भन्दाखेरि मैले मिस के गरिरहेको छु, हामीसँग सम्भावनाको कमी छैन, सम्भावना धेरै छन् र सहयोगीहरू पनि धेरै छन्। हामीले हल्का स्फूर्त भएर काम गरेर काम चाहिँ हामी नेपालीहरूले अलिक स्पिडमा र बढी राम्ररी गर्नुपर्दछ जस्तो मलाई लाग्छ। हस् प्रकाशजी, धेरै महत्त्वपूर्ण कुरा पनि दिनुभएको छ। धेरै धेरै धन्यवाद। धन्यवाद छ रवि, थ्याङ्क यू। यो कुराकानी पछि अब चर्चा गरौं प्रदेश सहयोग कार्यक्रमको। नेपाल सरकार र स्विजरल्याण्ड सरकार बीच प्रदेश 1 मा प्रदेश सहयोग कार्यक्रम सञ्चालन गर्ने सम्बन्धी द्विपक्षीय सम्झौतामा हस्ताक्षर भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय विराटनगरमा सो सम्झौतामा हस्ताक्षर भएको हो। नेपाल सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवडा र प्रदेश 1 का मुख्यमन्त्री शेरदन राई तथा प्रदेशका अन्य मन्त्रीहरूको उपस्थितिमा अर्थ मन्त्रालयका अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका महासचिव श्रीकृष्ण नेपाल र नेपालका लागि स्विजरल्याण्डका राजदूत एलिजाबेथ भन क्याप्लरले आफ्नो सरकारका तर्फबाट उक्त द्विपक्षीय सम्झौतामा हस्ताक्षर गरेका छन्। स्विजरल्याण्ड सरकारको करिब 1 अर्ब अनुदान र प्रदेश सरकारको 20 करोड गरी प्रस्तावित कार्यक्रमको कुल बजेट करिब 1 अर्ब 20 करोड पुग्नेछ र कार्यक्रमको प्रथम चरण 4 वर्षको प्रस्ताव गरिएको छ। यो कार्यक्रमको 3 वटा उद्देश्य रहेको बताइएको छ। सम्झौतामा हस्ताक्षरपछि कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवडा अनि संहिता कार्यान्वयन गरिरहँदाखेरि 3 तहको सरकार सञ्चालनका आफ्ना किसिमका प्रशासनिक खर्चहरू र सेवा प्रवाह गर्दा सेवा लिनेको नजिक मात्रै होइन, कर लिनेको नजिक पनि सरकार पुग्नुपर्ने अवस्था, जसले गर्दा कहिलेकाहीँ सोझै आफ्नै अगाडि नै कर उठाउने र कर तिर्ने हुँदाखेरिका समस्या पनि छन्। यी आफ्नो ठाउँमा छन्। त्यसको परिप्रेक्ष्यमा हामीलाई थप स्रोत कसरी जुटाउने भन्दा हामीले बाह्य र आन्तरिक दुईटै स्रोत परिचालन गर्ने गरेका छौँ। आन्तरिक राजस्वमा दायरा बढाउने कुरा त गरेका छौँ, तर त्यो आफैमा पर्याप्त हुँदैन। जति दायरा बढाए पनि हामी प्रति व्यक्ति आय सीमित छ। 100 जनामा करिब 18 जना अहिले पनि निरपेक्ष गरिबीकै रेखामुनि छौँ। झन्डै 28% व्यवसाय जुन कृषि हो त्यो करमा हामीले ल्याउन सकेका छैनौँ, बाहिरै छ। त्यसले गर्दा हाम्रा राजस्वका दायराहरू पनि सीमित छन्। यदि त्यसो हो भने हामीलाई अन्तर्राष्ट्रिय सहयोग चाहिन्छ। त्यो अन्तर्राष्ट्रिय सहयोग राष्ट्रिय हितमा, राष्ट्रिय प्राथमिकताका क्षेत्रमा लिनुपर्छ। त्यो हाम्रो दाबी, हाम्रो राष्ट्रिय प्राथमिकताको क्षेत्रमा त्यो सहायता परिचालन गर्न सकियोस् भन्ने हो। दात्री निकाय त्यसमा सहमत हुनुपर्छ र उहाँहरू सहमत भएपछि अनि बल्ल ती आयोजनाहरू कार्यान्वयन हुन्छ। यो पनि हाम्रो राष्ट्रिय प्राथमिकता र हामीले प्रदेश तहमा जुन किसिमको जनशक्ति विकास, क्षमता विकास, नीति निर्माण, योजना निर्माणमा खर्च गर्ने भनेका छौँ,
त्यसमा यो सहयोगी हुने त्यस हिसाबले नै यो सहायता हामीले लिने सहमति गरेका हौँ र प्रदेश नम्बर 1 को लागि यो स्रोत जुटाइएको हो। त्यो मानेमा अरू पनि स्रोतहरू जुन आउँछन् त्यो ऋण र अनुदानमा आउँछन्। ऋण र अनुदानमा आउँदाखेरि सहायताका केही शर्तहरू अवश्य हुन्छन्। कहीँ कतै मानवाधिकारका कुरा होला, कहीँ कतै लोकतान्त्रिक प्रणालीका कुरा होला, कहीँ कतै पारदर्शिताका र सुशासनका कुरा होला, कहीँ कतै वातावरणीय पक्षलाई राम्रो गर्ने कुराहरू होला र कहीँ कतै समग्र जनजीवनलाई उत्थान गर्नलाई के गर्नुपर्छ भन्ने कुराहरू होला। त्यसैलाई हेरेर सहायता लिने हो। त्यो कुरा कुनै द्विपक्षीय मुलुकले दिने सहायतामा मात्रै होइन, बहुपक्षीयमा पनि लागू हुन्छ। यो कुरा संयुक्त राज्य अमेरिकाले को MCC मिलेनियम च्यालेन्ज कर्पोरेसनले नेपाललाई मिलेनियम च्यालेन्ज एकाउन्ट मार्फत दिने सहायतामा पनि लागू हुने कुरा त्यही नै हो। हामीले तोकेका क्षेत्रमा, हामीले भनेका विषयहरूमा निश्चित समयमा निश्चित आयोजना कार्यान्वयन गर्न हाम्रो प्राथमिकतामा हामीले लिन लागेको आयोजना हो। यसरी द्विपक्षीय रूपमा हामीले लिने आयोजनाहरूमा हामी कहिलेकाहीँ नचाहिँदो विवादमा पर्ने गर्छौँ। त्यसमा हामी पर्नु हुँदैन। हामीले स्रोत लिएर राष्ट्रिय विकास गर्ने र नागरिकलाई छिटो उत्थान गर्ने र हाम्रा राष्ट्रिय सुरक्षा र राष्ट्रिय स्वार्थलाई कहीँ कतै कम्प्रोमाइज हुन नदिने र त्यसको आधारबाट हामीले सहायता परिचालन गर्ने हो। सहायता भनेको पैसा मात्रै होइन, त्योसँगै सहायतासँगै क्षमता आउँछ, प्रविधि आउँछ, ज्ञान आउँछ, धेरै अनुभवहरू आउँछ, धेरै कुराहरू आउँछ। त्यसो हुनाले हामीले सहायतालाई अङ्कमा र वित्तीय विवरणको रूपमा मात्रै बुझ्नु हुँदैन। त्यसभित्रको प्राविधिक सहायताहरू ठुलो हुन्छ। उदाहरणको लागि स्विस सरकार जो आफै टनल टेक्नोलोजीमा असाध्यै राम्रो छ र स्विस सरकारले हामीलाई तिमीहरूको चाहिँ 2टा टनलको हामीले विवाह गरिदिन्छौँ र सम्भव भयो भने भोलि फाइनेन्सिङमा पनि हामी अघि बढ्न सक्छौँ भनेको छ। र उहाँहरूको त्यो प्रविधि मैले आफैले हेरेर डाभोसमा उहाँहरूले किलोमिटर लामा टनलहरू चाहिँ रेलवेको टनलहरू बनाएको देखेपछि मैले उहाँहरूलाई भने तपाईँहरूसँग यत्रो प्रविधि छ, मलाई पनि सेयर गर्नुहोस् न भनेपछि उहाँहरूले 2टा टनलको काममा अहिले हामीलाई प्राविधिक सहयोग गरिदिनु भएको छ। त्यो अनुदानकै रूपमा छ। त्यसो हुनाले हामीले अनुदानको रूपमा पाउने सहयोग भनेको पैसा मात्रै होइन, त्यो प्राविधिक क्षमता वृद्धि गर्ने कुरा पनि हो। त्यसरी बुझ्नुपर्छ। अहिले नेपालले लिइराखेको वित्तीय सहायता, चाहे त्यो स्विस सरकारको होस्, चाहे संयुक्त राज्य अमेरिकाको होस्, चाहे त्यो संयुक्त अधिराज्य बेलायतबाट होस्, चाहे त्यो भारतबाट होस् या चीनबाट होस्, हामी विशुद्ध हाम्रो आर्थिक विकासको एजेन्डाको रूपमा सहायता दिने हो। त्योभन्दा बाहिर हाम्रा अरू कुनै किसिमका गाँसिएका विषय हुँदैन। राष्ट्रिय सुरक्षासँग गाँसिएका विषय यो हुँदैन, कसैको सुरक्षाको छातामा जाने विषय पनि यो हुँदैन र कुनै किसिमले यो विवाद गर्नुपर्ने विषय पनि रहँदैन। यसरी हामीले विदेशी सहायतालाई बुझ्नुपर्छ भन्ने मैले यो सन्दर्भमा एउटा जोड्न चाहे। अब नेपाल अहिले कम ऋण लिएको मुलुकमा छ। हाम्रो सम्पूर्ण ऋण चाहिँ हाम्रो कुल राष्ट्र उत्पादनको 30% छ। तर अब लिने ऋण अरू मुलुकहरूमा हाम्रो ऋण कम छ। अब लिने ऋण भनेको हामी यस्तो क्षेत्रमा उपयोग गर्न चाहन्छौँ जसले भौतिक पूर्वाधारहरू निर्माण गरोस्, सडक, विद्युत, खानेपानी, हवाई यातायात लगायतका पूर्वाधारहरूमा त्यो जान सकोस् र शिक्षा स्वास्थ्यका अवसरहरूलाई पनि विस्तार गर्न सकोस्। हामीले मौलिक हक कार्यान्वयन गर्ने कतिपय कुरा गरेका छौँ। ऋणका कुराहरूलाई अब हाम्रा अनिवार्य दायित्वहरू पुरा गर्नेतर्फ लिएर जानुपर्छ। हामी कतिपय विगतमा ऋण लिएर अनुदान बाँड्ने चक्करमा पनि पर्यो, तर त्यो विपद व्यवस्थापनसँग सम्बन्धित थियो। अब हामी ऋण लिएर भोलि ऋण तिर्न सक्ने क्षमता विकास गर्ने गरी मात्रै ऋण लिन्छौँ र हामी अल्पविकसित मुलुकै भएको हुनाले अहिले हामीलाई अनुदान पाउने हक पनि छ। वातावरण कसले बिगार्यो, जलवायु परिवर्तनको कारक को बन्यो, विश्वको कतिपय आतंकवादको कारक को बन्यो, व्यापार युद्ध कसले चलायो, ठुल्ठुला समस्याहरू कसले सिर्जना गर्यो, त्यसका खेलाडी त हामी त होइनौँ। त्यसको शिकार चाहिँ हामी किन हौँ? त्यो हामी शिकार नहौँ भन्नको लागि र हामीलाई यदि त्यस्तो प्रभाव परेको छ भने हामीलाई अनुदान चाहियो र त्यो क्षति जुन हामीले नगरेको कामको क्षति हामीले बिहोर्नु परेको छ त्यसको क्षतिपूर्ति हामीलाई दिनुपर्छ। यो हाम्रो माग्ने यसमा अधिकार हो, लिने अधिकार हो भनेर हामीले ग्रान्ट लिने गरेका छौँ, अनुदान लिने गरेका छौँ। यी हाम्रा सबै अनुदानहरूलाई हामीले यसरी हेर्नुपर्छ। यो कसैले दया मात्रै गरेको होइन, हाम्रो सम्पूर्ण आर्थिक, सामाजिक र वातावरणीय क्षेत्रमा हुन गएका विगतका कतिपय
विश्वव्यापी नीतिहरूको कारणले भएका क्षतिहरूको पूर्ण हामीले मागेको हो। यसलाई हामीले यो चाहिँ सधैँ कति मागेर खाने भन्ने पनि कुराहरू गर्नुहुन्छ साथी, यो होइन। यो हामीलाई भएको क्षतिको क्षतिपूर्ति मागे हौँ र हामी अल्पविकसित मुलुक रहन्छौँ त्यो माग्छौँ। जब हामी विकासशील मुलुकको श्रेणीमा जान्छौँ, केही वर्ष पछाडि हामी विदेशी सहायता माग्ने अवस्थाबाट मुक्त हुन सक्छौँ। तर अहिले नै हामीले चाहिँदैन भन्यो भने त्यो धेरै छिटो हुन्छ, त्यसले चाहिँ त्यसको नतिजा प्रतिपादक हुन्छ। यसतर्फ हामीले सोच्नुपर्छ। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले प्रदेश 1 को लागि यो गौरवको कुरा भएको बताउनु भएको छ। यो कार्यक्रमलाई सही ठाउँमा सही सदुपयोग गर्ने उहाँको भनाइ छ। र वैदेशिक सहायता सम्बन्धी भएको द्विपक्षीय सम्झौताको हस्ताक्षर काठमाडौँभन्दा बाहिर पहिलोपटक यो भइराखेको छ र यो प्रदेश नम्बर 1 मा भइराखेको छ र यो सम्झौता यो आयोजना प्रदेश नम्बर 1 बाट कार्यान्वयन हुन गइराखेको छ। यसरी आजको दिन असाध्यै नै हाम्रो लागि खुसीको दिन, ऐतिहासिक दिन। म फेरि एकपटक यहाँहरू सबैलाई महाराजीको स्वागत गर्न चाहन्छु। संविधान र संहिता कार्यान्वयनमा सङ्घ र प्रदेशबीच भएको सहकार्यको एउटा पहिलो र महत्त्वपूर्ण खुल्किलो पनि हो। भाग्यमानी प्रदेश नम्बर 1 बनेको छ। म एकदमै खुसी व्यक्त गर्न चाहन्छु, किनभने यो आयोजना, यो परियोजना जुन नेपाल सरकार स्वीस सरकारको बिचमा सम्झौता भएर हस्ताक्षर भएको छ, यो प्रदेश नम्बर 1 बाट कार्यान्वयन हुन गइराखेको छ, लागू हुन गइराखेको छ। संहिता कार्यान्वयनमा यो कोसेढुङ्गा साबित हुनेछ। यो पहिलो पाइला हो। यो ढोका प्रदेश नम्बर 1 बाट खुलेको छ र यो ढोका सबै प्रदेशका लागि खुलेको छ। यस प्रकारको सहायता अब अन्य प्रदेशहरूले पनि लिन सक्नेछन्, सङ्घीय सरकारसँग, नेपाल सरकारसँग सहकार्य गरेर। यसरी औपचारिक रूपमा, संस्थागत रूपमा यो ढोका खोल्ने काम हामीले चाहिँ गरेका छौँ। म नेपाल सरकार, माननीय अर्थमन्त्रीज्यूप्रति म आभार प्रकट गर्न चाहन्छु, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो माननीय अर्थमन्त्रीज्यूले यो परियोजनाका बारेमा उहाँले बुझिदिने कोसिस नगर्नु भएको भए, उहाँले यसलाई अगाडि बढाउनको निम्ति तत्परता नदेखाउनु भएको भए, यो तहमा क्याबिनेटले, सङ्घीय क्याबिनेटले पास गरेर आज यस प्रदेशमा यस ठाउँमा सम्झौता गर्ने, हस्ताक्षर गर्ने यो काम गर्न सक्दैन थियो, यो सम्भवै थिएन। तर आज माननीय अर्थमन्त्री युवराज खतिवडाज्यूको आफ्नो चाहिँ स्पष्ट बुझाइको आधारमा उहाँले जुन तत्परता देखाउनु भयो, जुन प्रकारले चाहिँ उहाँले संहिता कार्यान्वयनमा यस प्रकारको सहयोग जरुरी छ, आवश्यक छ, त्यस प्रकार उहाँले चाहिँ तत्परता देखाएर यसलाई क्याबिनेटमा लगेर जुन प्रकारले चाहिँ पास गराउने एउटा भूमिका खेल्नुभयो, हामी विशेष उहाँप्रति हार्दिक चाहिँ आभार प्रकट गर्न चाहन्छौँ, विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामी संहिता कार्यान्वयनमा जुटिरहेको बेला 3टा तहका सरकारहरू आपसमा सहकार्य गरेर सहअस्तित्वको आधारमा समन्वय गरेर जुटिरहेको बेला हामीलाई हाम्रा आवश्यकता, हाम्रा प्राथमिकताहरूमा हामी संविधान सम्मत, कानुन सम्मत सबै प्रकारका सहयोगहरू लिन सक्दछौँ। त्यही सहयोगहरू लिन सकिने संवैधानिक व्यवस्थाहरूलाई कानुन गर्ने सिलसिलामा नै आज संविधान सम्मत ढङ्गबाट, कानुन सम्मत ढङ्गबाट संविधान र संहिताको कार्यान्वयनको सिलसिलामा यस प्रकारको वैदेशिक सहायता लिन चाहिँ सम्भव भएको छ। यसरी चाहिँ सम्भव भएको हो। यो परियोजनालाई, यो प्रदेश सहयोग कार्यक्रमलाई हामी प्रभावकारी ढङ्गबाट यस प्रदेशमा यसको कार्यान्वयन हामी गर्नेछौँ। यसका बारेमा हामीले लामो छलफल हामीले गरेका छौँ। जब 1 वर्षभन्दा अगाडिदेखि नै हामीले यसको एउटा अवधारणा पत्र तयार गरेर त्यसमाथि छलफल गरेर हाम्रा आवश्यकताहरू के हुन्, हाम्रा प्राथमिकताहरू के हुन्, हामी कुन मतलब चाहिँ अवस्थामा छौँ, हाम्रो
प्राथमिकताहरूमा आधारित भएर हाम्रा आवश्यकताहरूमा आधारित भएर अघि नै प्रमुख सचिवले भनिसक्नु भएको छ, क्षमता विकाससँग सम्बन्धित, क्षमता अभिवृद्धिसँग सम्बन्धित, पारदर्शिता र जवाबदेहिता सहितको सुशासन कायम गर्ने कुरासँग सम्बन्धित र समग्र हाम्रा बजेट, समग्र हाम्रा योजना तर्जुमा, समग्र हाम्रा चाहिँ विकास पूर्वाधारका कामहरूलाई अगाडि बढाउने कुरामा समेत यो सहयोग कार्यक्रमले हामीलाई धेरै ठुलो सहयोग चाहिँ पुर्याउनेछ। हामीले सुरुदेखि नै भन्दै आएका छौँ, हामीले चिफ मिनिस्टर डैशबोर्डको कुरा हामीले गर्दै आइरहेका छौँ। यही प्रोग्राम अन्तर्गतमै हामी पहिलोपटक हामी चिफ मिनिस्टर डैशबोर्ड यस प्रदेशबाट हामी त्यो सञ्चालनमा मिलाउन लागिरहेको छौँ। त्यस अन्तिम त्यसले रूप नै रहेको छ। हामी यही कार्यक्रम अन्तर्गत नै डिजिटल प्रविधिमा आधारित डैशबोर्ड चाहिँ सञ्चालनमा ल्याएर यसका मार्फतबाट स्थानीय 137 पालिकाहरूसँग प्रत्यक्ष सम्बन्ध, सम्पर्क र सहकार्य गर्ने, समग्र प्रदेश सरकारको काम कारबाहीको अनुगमन, त्यसको चाहिँ कार्यान्वयनदेखि लिएर सबै कामहरू गर्न सक्ने गरिकन हामी यसै कार्यक्रम अन्तर्गत हामी अगाडि बढिरहेका छौँ। हामीले थुप्रै गुणयोजनाहरू, हामीले सडक, प्रादेशिक सडक सञ्जालको गुणयोजना तयार गर्ने काम भएको छ, सहरी विकासको गुणयोजना बन्दैछ, हामी अरू योजनाहरू बनाउन गइराखेका छौँ। यसरी संहिता कार्यान्वयनका र यस प्रदेशको स्वच्छ, सुखी र सम्पन्न प्रदेशको जुन एउटा मूल दृष्टिकोण छ, त्यो दृष्टिकोण हाम्रो संविधान नेपाल सिक्किम नेपालीको राष्ट्रिय ध्यायलाई साथ दिनको निम्ति, त्यस लक्ष्यसँग जोड्नको निम्ति हामीले त्यो दृष्टिकोण अगाडि सारेका छौँ। आवधिक योजनाले, पञ्चवर्षीय आवधिक योजनाले हामीले एउटा प्रश्न मार्गदर्शन चाहिँ गरेको छ। यसरी हामी यो प्रदेश सहयोग कार्यक्रमलाई यस प्रदेशको प्राथमिकताहरूमा, आवश्यकताहरूमा। श्रोता, आज हामीले कार्यक्रमको पहिलो भागमा यिनै विषयहरू प्रस्तुत गर्यौं। तपाईलाई कार्यक्रममा उठाएका विषयवस्तु कस्तो लाग्यो? कृपया सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी अङ्क नयाँ विषयवस्तुको साथमा आउनेछौँ। तबसम्मका लागि प्राविधिक मित्रसँगै सञ्चालक म रविन पनि बिदा माग्छु। नमस्ते, शुभरात्रि।